गठबन्धन आफै फुट्छ, कसैले फुटाउन पर्दैन भन्दै नेकपा एमालेका अध्यक्ष केपी शर्मा ओलीको भनाई। अब ग्यासका पाइप चुलोमा लैजानु पर्दैन, बिजुलीका तार नै पुर्याइन्छ भन्दै ओलीको स्पष्टोक्ति। संघीय निर्वाचनमा पार्टीको सिट बढ्ने नेकपा एकीकृत समाजवादीका अध्यक्ष माधव कुमार नेपालको भनाई। संसदीय छानबिन समितिमा पूर्व अर्थमन्त्री जनार्दन शर्मासँग सोधपुछ हुने। कालो धनलाई सेतो बनाउन नपाएपछि गभर्नरमाथि आक्रमण गरिएको नेकपा एमालेका महासचिव शङ्कर पोखरेलको दावी। चाँडै पर्यटन पुनरुत्थान कार्यक्रम घोषणा गर्ने। संस्कृति पर्यटन तथा नागरिक उड्डयन मन्त्री जीवनराम श्रेष्ठको भनाई। शेरबहादुर देउवालाई सुदूरपश्चिमका जनताले थारो भैँसी पाले झैँ पाल्नु परेको सांसद नरबहादुर धामीको भनाई। सवारी दुर्घटना कम हुने गरी काम गर्न निर्देशन गर्न सांसद दिला सङ्ग्रौलाको सरकारलाई ध्यानाकर्षण। पेट्रोलियम पदार्थ उत्खनन गर्ने कामलाई प्राथमिकतामा राख्नु पर्ने राष्ट्रिय सभा सदस्य दुर्गा गुरुङको भनाई। ऐन कानुनहरू कार्यान्वयन नभएको राष्ट्रिय सभा सदस्य प्रकाश पन्तको दावी। छोराछोरीबाट अपहेलित ज्येष्ठ नागरिकको पालन पोषण गर्ने जिम्मेवारी स्थानीय सरकारले लिनुपर्ने महिला बालबालिका तथा ज्येष्ठ नागरिक मन्त्री उमा रेग्मीको भनाई। गएको 24 घण्टामा नेपालमा थप 391 जनामा कोरोना भाइरसको संक्रमण पुष्टि, 56 जना संक्रमण मुक्त। नेपाली पासपोर्ट विश्वकै कमजोर सूचीमा पर्यो। सैनिक विशेष अदालतलाई सेनाको मुख्यालय भन्दा बाहिर सार्न माग। पर्यवेक्षण प्रतिवेदनको भाषाले शब्दकोश नै लज्जित हुने प्रमुख निर्वाचन आयुक्त दिनेश कुमार थपलियाको भनाई। 2 किलो युरेनियम सहित 15 जना पक्राउ। दीपाश्री निरौला र प्रेमराजा महतको पिपल डाँडे साइली सार्वजनिक। नेप्से परिसूचक 4.89 अङ्कले वृद्धि। श्वेत गङ्गा हाइड्रो पावर एन्ड कन्स्ट्रक्सनको आइपिओ खुल्यो। सयपत्री हाइड्रो पावरले साउनको 13 गतेदेखि आइपिओ निष्कासन गर्ने। युक्रेनका राष्ट्रपतिकी पत्नी अमेरिकाको भ्रमणमा। 9औं राष्ट्रिय खेलकुद प्रतियोगिताका लागि उपसमिति गठन। नेपाली राष्ट्रिय क्रिकेट टोलीको मुख्य प्रशिक्षकबाट पुबुदु दशानायकेले दिए राजीनामा। क्यानाडाको प्रमुख प्रशिक्षकमा नियुक्त। र समाचार पार्टी हेल्थ टिप्स अन्तर्गत आज हामी गर्भावस्थामा बमिट रोक्ने 5 घरेलु उपायको विषयमा जानकारी दिनेछौँ। हामीलाई अन्तिमसम्म हेर्नुहोला। नमस्कार, समाचारपाटी.com को न्यूज बुलेटिनमा यहाँलाई हार्दिक स्वागत छ। म प्रहलाद चन्द्र घिमिरे। आज मिति विक्रम सम्वत 2079 साल साउनको 5 गते बिहीबार ईस्वी सम्वत 2022 जुलाई 21 तारिक। सदाको झैँ आज पनि हामी उपस्थित भएका छौँ। आजका महत्त्वपूर्ण समाचार, ब्रेकिङ न्युज अपडेट, आज दिनभर कहाँ के हुँदैछ, सम्पूर्ण जानकारी, समाचारहरू, मुख्य खबरहरू लिएर उपस्थित भएका छौँ। त्यो सँगै तपाईँले हेर्नै पर्ने महत्त्वपूर्ण काम लाग्ने समाचारहरू पनि रहेका छन्। त्यसकारण हामीलाई अन्तिमसम्म हेर्नुहोला। हाम्रो मेहनतका लागि यो भिडियोमा एउटा लाइक अवश्य गर्नुहोला। दर्शक महानुभाव अहिलेसम्म हामीलाई सब्स्क्राइब गर्नु भएको छैन भने कृपया सब्स्क्राइब गर्नुहोस् अनि नजिकै आउने बेल आइकनलाई क्लिक गर्नुहोला। दैनिक रूपमा हेर्नुहुन्छ भने रेगुलर भनेर लेख्नुहोला। आज पहिलोचोटि हेर्दै हुनुहुन्छ भने फर्स्ट टाइम भनेर लेखिदिनुहोला। आउनुहोस् दर्शक महानुभाव, आजका महत्त्वपूर्ण समाचारहरू सुरु गरौँ। गठबन्धन आफै फुट्ने केपी शर्मा ओलीको भनाइको प्रसङ्गबाट। प्रमुख प्रतिपक्ष दल नेकपा एमालेका अध्यक्ष केपी शर्मा ओलीले सत्तारूढ गठबन्धनमा आफै फुट आउने दावी गर्नुभयो। अध्यक्ष ओलीले कतिपयले सत्तारूढ गठबन्धन फोडौँ भन्ने गरेको प्रसङ्ग उल्लेख गर्दै त्यो आफै फुटेर जाने बताउनु भएको हो। काठमाडौँमा आयोजित पार्टीको बागमती प्रदेश स्तरीय बृहत भेला तथा प्रशिक्षण कार्यक्रममा बोल्दै उहाँले गठबन्धनमा आबद्ध दलहरू सबै स्वार्थी पुँजीवादी बाटोमा हिँडेकाले उनीहरू कहिल्यै एकताबद्ध हुन नसक्ने तर्क समेत गर्नुभयो। सत्तारूढ गठबन्धनलाई देशद्रोहीको संज्ञा दिँदै अध्यक्ष ओलीले उनीहरूको एकतालाई फोड्न चाँदीको तरबार बनाउन आवश्यक नरहेको पनि बताउनुभयो। देश बनाउने पार्टीको महान उद्देश्यमा सो गठबन्धन तगारो बनेकाले आगामी निर्वाचनपछि उनीहरूलाई मिल्काएर फाल्नुपर्ने अध्यक्ष ओलीको चेतावनीयुक्त भनाइरहेको छ। यसैबीच नेकपा एमालेका अध्यक्ष केपी शर्मा ओलीले अब ग्यासका पाइप चुलोमा लैजानु पर्ने आवश्यकता नपर्ने बताउनुभयो। अब बिजुलीका तार नै भान्सामा पुग्ने उहाँको भनाइ छ। बागमती प्रदेश स्तरीय भेला तथा प्रशिक्षण कार्यक्रमलाई काठमाडौँमा सम्बोधन गर्दै ओलीले भन्नुभएको छ, अब ग्यासका पाइप चुलोमा लैजानु पर्दैन, आवश्यकता छैन। उहाँले अघि भन्नुभयो, चुलोमा ग्यास ल्याउन सकिन्छ, नहुने कुरा भन्दै थिए। पानीका पाइप चाहिँ लान सकिने, ग्यासको पाइप लान नसकिने हुन्छ। अब ग्यास चाहिन्न, अब त बिजुलीका तारै पुर्याइन्छ, उहाँको भनाइ छ।
तर साना साना पाइप चुलोमा नभई आफूहरूले पेट्रोलियम पाइपलाइन नै बनाएको ओलीले बताउनुभयो। भारतबाट अमेरिकनसम्म ठूला पाइप जोडेर पेट्रोलियम पदार्थ झारेको उहाँको भनाइरहेको छ। दर्शक महानुभाव, नेकपा एमालेका अध्यक्ष केपी शर्मा ओलीले ग्यासका पाइप घर घरमा पुर्याउने एकचोटि अभिव्यक्ति दिनुभएको थियो। आज त्यतातर्फ संकेत गर्दै अब ग्यासका पाइप चुलोमा होइन बिजुलीका तार पुर्याइन्छ भन्नुभएको छ। यसप्रति तपाईँको धारणा के छ? आफ्नो धारणा तलको कमेन्ट बक्समा कमेन्ट गर्नुहोला। नेकपा एकीकृत समाजवादीका अध्यक्ष माधव कुमार नेपालले गठबन्धनको गीत बढी गाएका कारण स्थानीय तहको निर्वाचनमा अपेक्षाकृत नतिजा प्राप्त हुन नसकेको बताउनुभयो। काठमाडौँमा नेकपा एकीकृत समाजवादीको स्कुल विभागले आयोजना गरेको स्थानीय तहका जनप्रतिनिधि अभिमुखीकरण कार्यक्रमलाई सम्बोधन गर्दै उहाँले यस्तो बताउनु भएको हो। उहाँले गठबन्धनको भरोसा बढी गर्नाले र अरूको सहारामा बाँच्ने बानीले पार्टीलाई नोक्सान पुर्याएको बताउनुभयो। अध्यक्ष नेपालले आफ्नै तयारीमा स्थानीय तहको निर्वाचन लडेको भई धेरै ठाउँमा चुनाव जित्ने दावी गर्नुभयो। उहाँले चुनाव जित्ने ठाउँको संख्यामा वृद्धि मात्र नभई चुनाव चिन्हको पनि प्रचार हुने बताउनुभयो। संसदीय छानबिन समितिको बैठक बसेको छ। बजेट निर्माणमा अनाधिकृत व्यक्तिलाई प्रवेश गराएको आरोप लागेका पूर्व अर्थमन्त्री जनार्दन शर्मामाथि छानबिन गर्न बनेको संसदीय छानबिन समितिको बैठक बसेको हो। बैठकमा पूर्व अर्थमन्त्री जनार्दन शर्मालाई बोलाएर सोधपुछ भएको छ। तत्कालीन अर्थमन्त्री जनार्दन शर्माले 2079-80 को बजेट बनाउने क्रममा अनाधिकृत व्यक्तिलाई मध्यरातमा अर्थ मन्त्रालयमा बोलाएर करका दर हेरफेर गरेको आरोप लागेसँगै 11 सदस्यीय संसदीय विशेष छानबिन समिति बनेको छ। पूर्व अर्थमन्त्री शर्माले संसदीय छानबिन समिति बनेसँगै अर्थमन्त्रीबाट राजीनामा दिनुभएको थियो। नेकपा एमालेका महासचिव शङ्कर पोखरेलले कालो धनलाई सेतो बनाउन नपाएपछि सरकारले गभर्नरमाथि आक्रमण गरेको आरोप लगाउनुभयो। अनलाइन सञ्चार माध्यमका सम्पादकहरूसँगको छलफलमा उहाँले एमालेको एउटा विभागको नामलाई लिएर गभर्नरमाथिको आक्रमण जायज नभएको बताउनुभयो। एमालेको अर्थ तथा योजना विभागको सदस्यमा खोटाङका याम अधिकारी पनि रहेका छन्। उक्त नाम गभर्नर महाप्रसाद अधिकारीको हो भन्दै हालका सत्तारूढ दलका भातृ संस्थाहरूले उहाँको राजीनामा माग गरिरहेका छन्। प्रधानमन्त्री शेरबहादुर देउवाले पनि गभर्नरले राजीनामा दिनुपर्ने बताइसक्नु भएको छ। अहिले गभर्नर असफल हुनु भनेको मुलुकमा वित्तीय सङ्कट खडा गर्न खोज्नेलाई प्रोत्साहन गर्नु भएको पोखरेलले बताउनु भएको छ। एमाले महासचिव पोखरेलले भन्नुभएको छ, गभर्नरमाथि सरकारी अट्याक भनेको कालो धनलाई सेतो धन बनाउन नपाउँदाखेरिको अट्याक हो। कालो धनलाई सेतो बनाउने योजना असफल भएपछि सरकारले गभर्नरमाथि आक्रमण सुरु गरेको उहाँले टिप्पणी गर्नु भएको छ। संस्कृति पर्यटन तथा नागरिक उड्डयन मन्त्री जीवनराम श्रेष्ठले पर्यटन उद्योगलाई सुधार गर्न चाँडै पर्यटन पुनरुत्थान कार्यक्रम घोषणा गर्ने बताउनु भएको छ। नेपाल उद्योग वाणिज्य महासङ्घले आयोजना गरेको सिम्फोजियम पार्टनरसिप रेजिलेन्ट टुरिज्म कार्यक्रममा बोल्दै मन्त्री श्रेष्ठले यस्तो बताउनु भएको हो। मन्त्री श्रेष्ठले पर्यटन क्षेत्रसँग सम्बन्धित सरोकारवाला निकायहरूसँग पर्यटन पुनरुत्थानका लागि गर्नुपर्ने सुझाव लिइसकेकाले सुझावको आधारमा पर्यटन पुनरुत्थान कार्यक्रम घोषणा गर्ने तयारी मन्त्रालयले गरेको बताउनुभयो। उहाँले पर्यटन पुनरुत्थान कार्यक्रम घोषणाले कोरोना महामारीबाट थला परेको पर्यटन उद्योगको सुधार र पर्यटन प्रवर्धन हुने दावी गर्नुभयो। मन्त्री श्रेष्ठले पर्यटन पुनरुत्थान कार्यक्रमलाई राष्ट्रिय अभियानको रूपमा नै अगाडि बढाउने मान्यतामा आफू रहेको बताउनुभयो। नेकपा एमालेका सांसद नरबहादुर धामीले प्रधानमन्त्री शेरबहादुर देउवालाई सुदूरपश्चिमका जनताले 31 वर्षदेखि थारो भैँसी पाले झैँ पाल्नु परेको बताउनु भएको छ। बुधबारको प्रतिनिधि सभा बैठकमा विशेष समयमा बोल्दै सांसद धामीले सुदूरपश्चिमका जनताले प्रधानमन्त्री देउवालाई 6 पटक चुनाव जिताएर 5 पटक प्रधानमन्त्री बनाए पनि सुदूरपश्चिमका लागि केही नगरेको बताउनुभयो। उहाँले प्रधानमन्त्रीलाई 31 वर्षदेखि जनताले भोट दिए पनि भोट बालुवामा पानी हाले बराबर भएको बताउनुभयो। सांसद धामीले प्रधानमन्त्रीले कैलालीको गेटामा मेडिकल विश्वविद्यालय खोल्ने कुरामा बेवास्ता गरेमा सुदूरपश्चिमका जनताप्रति गद्दारी विश्वासघात गरेको ठहरिने चेतावनी दिनुभयो। उहाँले गेटामा विश्वविद्यालय बनाउनका लागि मन्त्री परिषदको निर्णय गराउन नसकेको भन्दै प्रधानमन्त्री देउवाको तीखो आलोचना पनि गर्नुभयो। प्रतिनिधि सभा सदस्य डाक्टर डिला सङ्ग्रौला पन्तले वर्षायाममा हुने सवारी दुर्घटना कम हुने गरी निर्देशन जारी गर्न प्रधानमन्त्रीलाई अनुरोध गर्नुभएको छ। प्रतिनिधि सभाको बुधबारको बैठकमा शून्य समयमा बोल्दै प्रतिनिधि सभा सदस्य पन्तले वर्षायामको सुरुवातदेखि दशैं तिहारसम्ममा धेरै सवारी दुर्घटना हुने भन्दै यसतर्फ सरकारको ध्यानाकर्षण गराउनु भएको हो। उहाँले सवारी दुर्घटना न्यूनीकरणका लागि सङ्घ वा प्रदेश सरकार कसको जिम्मेवारी हो भनेर प्रश्न गर्नुभयो। उहाँले सम्बन्धित निकायले दुर्घटना कम हुने गरी काम गर्न निर्देशन जारी गर्न प्रधानमन्त्रीलाई आग्रह समेत गर्नुभएको छ।
राष्ट्रिय सभा सदस्य दुर्गा गुरुङले कर्णाली प्रदेशमा रहेको पेट्रोलियम पदार्थ उत्खनन गर्ने कामको जानकारी संसदलाई गराउन माग गर्नुभएको छ। उहाँले पेट्रोलियम पदार्थ उत्खनन गर्न सम्बन्धित मन्त्रालयले प्राथमिकतामा राखेर काम गर्नुपर्ने बताउनुभयो। त्यस्तै सांसद नरबहादुर विष्टले काठमाडौँ महानगरपालिकाले फुटपाथ व्यापारीलाई लखेट्ने काम गरेको भन्दै विरोध गर्नुभयो। उहाँले व्यापारीलाई लखेट्ने भन्दा पनि उनीहरूलाई करको दायरामा ल्याएर रोजीरोटीको सरकारले नै सुनिश्चितता गर्नुपर्ने बताउनु भएको छ। त्यस्तै सांसद भुवन बहादुर सुनारले देशलाई बेरुजुले आक्रान्त बनाएको बताउनुभयो। उहाँले स्थानीय प्रदेश र संघीय तिनै तहमा बेरुजु बढ्दै गए पनि सरकारले बेरुजुलाई व्यवस्थित गर्न सरकार पछाडि परेको बताउनुभयो। राष्ट्रिय सभा सदस्य प्रकाश पन्तले सरकारले बनाएका ऐन कानुन कार्यान्वयन भए नभएको अध्ययन अनुसन्धान गर्न छुट्टै कानुन निर्माण गर्नुपर्ने बताउनु भएको छ। बुधबार राष्ट्रिय सभाको विशेष समयमा बोल्दै सांसद पन्तले यस्तो बताउनु भएको हो। उहाँले सरकारका कानुन बनाउने निकायले कानुन बनाए पनि प्रभावकारी रूपमा कार्यान्वयन हुन नसकेको बताउनुभयो। सांसद पन्तले संसदले बनाएका कानुन पालना भएको छ कि छैन भनेर हेर्नुपर्ने स्थिति आएको बताउनुभयो। उहाँले स्तरीय ऐन कानुनहरू निर्माणसँगै कार्यान्वयन नहुनुका कारण पहिल्याउँदै कार्यान्वयन युक्त कानुन बनाउनुका लागि सरकार र सांसदहरूले समन्वयात्मक भूमिका खेल्नुपर्ने बताउनुभयो। महिला बालबालिका तथा ज्येष्ठ नागरिक मन्त्री उमा रेग्मीले छोराछोरीले अपहेलना गरेका ज्येष्ठ नागरिकको पालन पोषण गर्ने जिम्मेवारी स्थानीय सरकारले लिनुपर्ने बताउनु भएको छ। प्रतिनिधि सभाको बैठकमा महिला तथा सामाजिक समितिको प्रतिवेदन सहितको ज्येष्ठ नागरिक पहिलो संशोधन विधेयक 2075 माथि छलफलका क्रममा उठेका प्रश्नको जवाब दिँदै मन्त्री रेग्मीले यस्तो बताउनु भएको हो। उहाँले ज्येष्ठ नागरिकलाई हेर्ने जिम्मेवारी सरकारले लिनुपर्ने बताउनुभयो। जनताको घर दैलोमा हुने स्थानीय सरकारले छोराछोरीबाट अपहेलित ज्येष्ठ नागरिकलाई हेर्नुपर्ने उहाँको भनाइरहेको छ। दर्शक महानुभाव, यसप्रति तपाईको धारणा के छ? आफ्नो धारणा तलको कमेन्ट बक्समा कमेन्ट गर्नुहोला। पछिल्लो 24 घण्टामा 391 जनामा कोरोना भाइरसको संक्रमण पुष्टि भएको छ। स्वास्थ्य तथा जनसङ्ख्या मन्त्रालयका अनुसार 2562 पीसीआर परीक्षणमा 340 जना र 1419 एन्टिजेन परीक्षणमा 51 जना गरी 391 जनामा संक्रमण पुष्टि भएको हो। गएको 24 घण्टामा कोरोना संक्रमण मुक्त हुनेको संख्या 46 रहेको छ। हाल देशभर कोरोना भाइरसको सक्रिय संक्रमितको संख्या 2276 रहेको छ। गएको 24 घण्टामा कोरोना संक्रमणका कारण मानवीय क्षति भएको छैन। सक्रिय संक्रमित मध्ये 2143 जना होम आइसोलेसनमा छन् भने 133 जना संस्थागत आइसोलेसनमा छन्। संस्थागत आइसोलेसनमा रहेका मध्ये 21 जना आइसियुमा छन्। हालसम्म कोरोना संक्रमणका कारण नेपालमा 11954 जनाको मृत्यु भएको छ। विश्वभरको पासपोर्ट र्याङ्किङको सूचीमा नेपाली राहदानी पासपोर्ट विश्वकै कमजोर सूचीमा परेको छ। हेनली पासपोर्ट इन्डेक्स 2022 क्वार्टर 3 रिपोर्टमा नेपाल विश्वकै कमजोर मध्ये 7औं स्थानमा देखिएको छ। पहुँचको आधारमा 112 र्याङ्कमा विभाजन गरिएको रिपोर्टमा नेपालको पासपोर्ट 106औं स्थानमा र्याङ्कमा रहेको छ। यसअनुसार र्याङ्किङको आधारमा नेपाल 6औं कमजोर पासपोर्ट हुने मुलुक भएको हो। नेपाल रहेको 106औं स्थानमा प्यालेस्टाइन पनि छ। नेपालको पासपोर्टले 38 वटा मुलुकमा अनअराइभल भिजा मार्फत सोझै पहुँच पाउने रिपोर्टमा उल्लेख गरिएको छ। नेपालभन्दा मुनि प्यालेस्टाइन, सोमालिया, यमन, पाकिस्तान, सिरिया, इराक र अफगानिस्तान रहेको बताइएको छ। यसैबीच सबैभन्दा शक्तिशाली पासपोर्टको सूचीमा जापान छ, जसले 193 मुलुकमा अनअराइभल भिजा मार्फत सोझै पहुँच पाउने बताइएको छ। जनता समाजवादी पार्टी नेपालकै सांसद रेणुका गुरुङले सैनिक विशेष अदालतलाई सेनाको मुख्यालय परिसरभन्दा बाहिर सार्न माग गर्नुभएको छ। प्रतिनिधि सभाको बैठकमा विशेष समय लिएर बोल्दै सांसद गुरुङले सैनिक विशेष अदालतमा विगतदेखिकै धेरै मुद्दाहरू पेन्डिङमा रहेकाले सेनामा न्यायप्रति विश्वास घटेको बताउनुभयो। उहाँले सैनिक विशेष अदालतको बेथिति र ढिलासुस्तीमाथि अनुगमन गर्न सरकार समक्ष माग गर्नुभयो। उहाँले सैनिक विशेष अदालत सेनाको मुख्यालयभित्र रहुन्जेल पीडित सैनिकले न्याय नपाउने भन्दै यसलाई मुख्यालय परिसरबाट बाहिर सार्न माग गर्नुभएको हो। निर्वाचन आयोग नेपालका प्रमुख निर्वाचन आयुक्त दिनेश कुमार थपलियाले संहिता कार्यान्वयनका लागि स्थानीय तहको निर्वाचन कोसेढुङ्गा साबित भएको दावी गर्नुभएको छ। काठमाडौँमा आयोजित विभिन्न पर्यवेक्षण संस्थाहरूले बुझाएको स्थानीय तह निर्वाचनको प्रतिवेदनमाथि समीक्षा गर्दै प्रमुख निर्वाचन आयुक्त थपलियाले यस्तो बताउनु भएको हो। उहाँले आगामी स्थानीय तहको निर्वाचन तोकिएको समयमै गर्नुपर्ने स्पष्टता पनि स्थानीय तहको निर्वाचनले दिएको बताउनुभयो। प्रमुख निर्वाचन आयुक्त थपलियाले स्थानीय तहको निर्वाचनले स्थानीय तहमा महिलाको प्रतिनिधित्व
प्रतिनिधित्व र लैङ्गिक एवं समावेशिता अभ्यास अब मजबुत भएको सङ्केत दिएको बताउनुभयो। उहाँले सबै क्षेत्रमा लैङ्गिक समावेशिताको कुरा कानुन संशोधन गरेर अझै बढाउने प्रक्रियामा रहे पनि गत स्थानीय तहको निर्वाचनले महिलाको प्रतिनिधित्व र समावेशी सुनिश्चित श्रृङ्खला स्पष्ट बनेको बताउनुभयो। उहाँले स्थानीय तहको निर्वाचनले पम्पलेट ब्यानर नभई जनताको मन जित्नुपर्छ भन्ने धारणा स्थापित गर्नु अर्को सफलता भएको पनि उहाँको भनाइरहेको छ। मोरङ प्रहरीले 2 किलो युरेनियम भनिएको धुलोसहित 15 जनालाई पक्राउ गरेको छ। विराटनगरका छुट्टा छुट्टै स्थानबाट 2वटा समूहलाई पक्राउ गरेको हो। बिक्रीका लागि आएकाहरूलाई विराटनगरको 2 स्थानबाट पक्राउ गरेको जिल्ला प्रहरी कार्यालय मोरङका प्रहरी उपरीक्षक शान्तिराज कोइरालाले बताउनुभयो। कोइरालाले पक्राउ परेकाहरू भरिया रहेको बताउनुभयो। उहाँका अनुसार साउन 1 गते 1 किलो 87.3 ग्राम सहित विराटनगर 9 ट्राफिक चोकबाट 8 जना पक्राउ परेका थिए। साउन 3 गते विराटनगर महानगरपालिका 3 दूध फार्म नजिकैबाट 978.6 ग्राम सहित 7 जना पक्राउ परेका हुन्। साउन 1 गते प्रहरीको मोरङ धनपाल थान गाउँपालिका 7 का 41 वर्षीय शिवशंकर पासवान, 43 वर्षीय प्रदीप पुरी, 44 वर्षीय लक्ष्मण शर्मा, सोही पालिका वडा नम्बर 4 का 37 वर्षीय मुकेश कुमार शाह, कटहरी गाउँपालिका 2 का 40 वर्षीय दिलीप कुमार शर्मा, विराटनगर महानगरपालिका 12 का 46 वर्षीय फटिक कुमार कार्की, सोलुखुम्बुका 35 वर्षीय गोपाल मगर, खोटाङका 32 वर्षीय किरण राई पक्राउ परेको जनाइएको छ। गायक प्रेम राजा महतको नयाँ गीत पिपल डाँडी साइली सार्वजनिक भएको छ। काठमाडौँमा एक कार्यक्रमको आयोजना गरेर गीतको भिडियो सार्वजनिक गरिएको हो। गायक महतलाई गायिका अस्मिता परियारले स्वरमा साथ दिनुभएको छ। गीतको शब्द तथा सङ्गीत पनि स्वयं गायक महतले गर्नुभएको छ। कार्यक्रममा बोल्दै गायक महतले यो गीत 35 वर्ष अघि रेकर्ड गरेको भए पनि जीवन्त बनाउन अहिले भिडियो बनाएर बजारमा ल्याएको बताउनुभयो। उहाँले यसले 35 वर्ष अघिको कला संस्कृतिको महत्त्व दर्शाउने बताउनुभयो। यस्तै गायिका परियारले यो गीत लोकगीतको रूपमा आफ्नो पहिलो अनुभव रहेको बताउनुभयो। गएको एक सातादेखि निरन्तर रूपमा वृद्धि भएको नेप्से परिसूचक बुधबार पनि सामान्य अङ्कले वृद्धि भएको छ। बुधबार नेप्से परिसूचक 4.98 अङ्कले बढेर 2050.59 बिन्दुमा पुगेको छ। त्यस्तै सेन्सेटिभ इन्डेक्स 0.97 अङ्क बढेको जनाइएको छ। बुधबार कारोबारमा आएका 215 कम्पनीको 41,33,000 किता सेयर 1,73,18,32,000 रुपियाँ बराबरको खरिद बिक्री भएको छ। बुधबार नेप्से परिसूचक झिनो अङ्कले बढे पनि कारोबार रकम भने गिरावट भएको छ। मङ्गलबार 2,29 करोडको सेयर कारोबार भएको थियो। बुधबार नेप्सेका 13 उपसमूह मध्ये 8 उपसमूहको परिसूचक बढेको छ भने बाँकी 5 उपसमूहको परिसूचक घटेको छ। श्वेतगङ्गा हाइड्रो पावर एन्ड कन्स्ट्रक्सन लिमिटेडले धितोपत्रको प्राथमिक सार्वजनिक निष्कासन आइपिओ बिक्री खुल्ला गरेको छ। कम्पनीले साउनको 4 गते बुधबारदेखि प्रति किता 100 रुपियाँ अङ्कित मूल्यमा आइपिओ बिक्री खुल्ला गरेको हो। कम्पनीले सर्वसाधारणका लागि 23,89,50,000 रुपियाँ बराबरको 23,89,500 किता आइपिओ निष्कासन गरेको छ। जसमध्ये 5% अर्थात् 1,19,475 किता सेयर सामूहिक लगानी कोषलाई सुरक्षित गरेर बाँकी 22,70,025 किता आइपिओ सर्वसाधारणका लागि छुट्याइएको छ। कम्पनीले आयोजना प्रभावित क्षेत्रका बासिन्दाहरूका लागि आइपिओ निष्कासन गरे पश्चात अब सर्वसाधारणका लागि निष्कासन गरेको हो। इच्छुक लगानीकर्ताले धितोपत्र बोर्डबाट स्वीकृति प्राप्त गरेका सम्पूर्ण सी आस्पा सदस्य, बैंक तथा वित्तीय संस्था मेरो सेयरबाट आवेदन दिन सक्ने बताइएको छ। लगानीकर्ताले न्यूनतम 10 कितादेखि अधिकतम 10,000 किताका लागि आवेदन दिन सक्ने बताइएको छ। सयपत्री हाइड्रो पावर लिमिटेडले सर्वसाधारणका लागि धितोपत्रको प्रारम्भिक सार्वजनिक निष्कासन आइपिओ बिक्री खुल्ला गर्ने भएको छ। कम्पनीले 13 साउनदेखि प्रति किता 100 रुपियाँ अङ्कित मूल्यमा आइपिओ बिक्री खुल्ला गर्न लागेको हो। आयोजना प्रभावित क्षेत्रका बासिन्दाहरूका लागि आइपिओ निष्कासन गरे पश्चात सर्वसाधारणका लागि सार्वजनिक निष्कासन गर्न लागेको हो। कम्पनीले सर्वसाधारणका लागि 7,21,060 किता साधारण सेयर निष्कासन गर्न लागेको हो। आयोजना प्रभावित स्थानीयलाई निष्कासन गरेर बिक्री नभएको 1,21,060 किता समेत गरी 7,21,060 किता साधारण सेयर निष्कासन गर्न लागेको बताइएको छ। जसमध्ये 36,053 किता सेयर सामूहिक लगानी कोषहरूलाई र 14,421 किता कर्मचारीका लागि सुरक्षित गरिएको छ। बाँकी रहेको 6,70,586 किता सेयरका लागि सर्वसाधारणबाट आवेदन माग गरेको बताइएको छ। अब अन्तर्राष्ट्रिय समाचार। युक्रेनका राष्ट्रपति भोलोदिमिर जेलेन्स्की पत्नी ओलेना जेलेन्सा अमेरिका पुगेकी छिन्। उच्च स्तरीय बैठकमा सहभागी हुन
र अमेरिकी संसदलाई सम्बोधन गर्न उनी अमेरिका गएकी हुन्। उनी युक्रेन सरकारको कुनै जिम्मेवारीमा भने छैनन्। व्हाइट हाउसका अनुसार ओलेना जेलेन्स्काले सोमबार विदेश मन्त्री एन्टिनो ब्लिङ्कनसँग र मङ्गलबार राष्ट्रपति जो बाइडेनसँग भेटवार्ता गरेकी थिइन्। ओलेनाले क्यापिटल हिलमा संसदलाई सम्बोधन गरेको बताइएको छ। 4 महिना अघि राष्ट्रपति जेलेन्स्कीले अमेरिका संसदलाई भर्चुअल माध्यमबाट सम्बोधन गरेका थिए। युक्रेनमा रुसले आक्रमण गरेको 5 महिना पुगेको छ। यसबीचमा युक्रेनले अन्तर्राष्ट्रिय समुदायको समर्थन जुटाउने कोसिस गर्दै आएको छ। रुस विरुद्ध लड्न युक्रेनले अमेरिकाबाट सैन्य र राजनैतिक सहयोगको अपेक्षा गर्दै आएको छ। अमेरिकी संसदले अहिलेसम्म युक्रेनलाई करिब $40 अर्ब सहायता दिन पहिले नै मन्जुरी दिइसकेको छ। अब खेल समाचार। गण्डकी प्रदेशमा आयोजना हुने 9औं राष्ट्रिय खेलकुद प्रतियोगिताका लागि विभिन्न उपसमिति गठन गरिएको छ। 9औं राष्ट्रिय खेलकुद प्रतियोगिताका कार्यकारी समितिका संयोजक तथा राष्ट्रिय खेलकुद परिषदका सदस्य सचिव टङ्कलाल घिसिङले बुधबार आयोजित पत्रकार सम्मेलन मार्फत गठन भएका उपसमितिका संयोजक र सचिवको नाम सार्वजनिक गर्नुभएको हो। सार्वजनिक भएका 14 समिति मध्येमा 12 समितिमा संयोजक र सचिवको टुङ्गो लागेको छ भने 2 उपसमितिका संयोजक र सचिवहरू तोक्न बाँकी रहेको घिसिङले बताउनुभयो। सार्वजनिक उपसमिति अन्तर्गत समारोह समितिमा राखेपका सदस्य एकेन्द्र बहादुर कुँवरलाई संयोजकको जिम्मेवार दिइएको छ भने सचिवको जिम्मा राखेपका प्रशासकीय अधिकृत सारङ्गिन निरौलालाई तोकिएको छ। त्यस्तै प्राविधिक उपसमितिमा हिमाल राज दाहाललाई संयोजक तोकिँदा प्रचण्ड शर्मा सचिव रहनु भएको छ। खेल स्थल व्यवस्थापन उपसमितिमा राजेश गुरुङलाई संयोजकको जिम्मा दिँदा कृष्ण प्रसाद तिमिल सिन्हालाई सचिवको जिम्मेवारी दिइएको छ। अनुशासन उपसमितिमा पेमा लामा संयोजक हुनुहुन्छ भने नारायण राज अर्याल उपसमितिको सचिव हुनुहुन्छ। बसोबास व्यवस्थापन उपसमितिको संयोजकमा राजकुमार थापा र प्रशासकीय अधिकृत चन्द्र कुमार राईलाई सचिवको जिम्मेवारी प्रदान गरिएको बताइएको छ। नेपाली राष्ट्रिय क्रिकेट टिमको मुख्य प्रशिक्षकबाट राजीनामा दिनुभएका पुबुदु दासानायके क्यानाडाको राष्ट्रिय क्रिकेट टिमको मुख्य प्रशिक्षक नियुक्त हुनुभएको छ। नेपाली टिमबाट राजीनामा दिएको केही बेरपछि नै पुबुदु आफ्नो राष्ट्र क्यानाडाका मुख्य प्रशिक्षक नियुक्त भएको क्रिकेट क्यानाडाले जनाएको छ। क्रिकेट क्यानाडाले आधिकारिक फेसबुक पेजमा पुबुदु प्रमुख प्रशिक्षक नियुक्त भएको भन्दै बधाई दिएको छ। नेपाल क्रिकेट संघ क्यानसँग नेपाल टिममा दोस्रो कार्यकालका लागि गत मक्सिरमा 2 वर्षीय सम्झौता गरेका उनले बुधबार पत्रकार सम्मेलन गरी पद छाडेको जानकारी दिएका थिए। उनले राजीनामाको घोषणा गरे लगत्तै क्रिकेट क्यानाडाले उनी प्रमुख प्रशिक्षक नियुक्त भएको घोषणा गरेको हो। काठमाडौँमा भएको पत्रकार सम्मेलन पुबुदुले घर परिवारलाई समय दिनका लागि अब 1 वर्ष क्यानाडामै बस्ने बताएका थिए। पुबुदु 2007 देखि 2021 सम्म क्यानाडाको मुख्य प्रशिक्षकको रूपमा पनि कार्यरत रहेका थिए। समाचार पार्टी न्यूज बुलेटिनमा पालो भएको छ समाचार पार्टी हेल्थ टिप्स अन्तर्गत आज हामी गर्भावस्थामा बमिट रोक्ने 5 घरेलु तरिकाको विषयमा जानकारी दिनेछौँ। अत्यन्त छोटो तर महत्त्वपूर्ण छ, कृपया अन्तिमसम्म हेर्नुहोला। गर्भावस्था एक जटिल अवस्था हो। यस्तो अवस्थामा गर्भवती महिलालाई धेरै प्रकारका समस्या आउन सक्छन्। यो समयमा सामान्य समयभन्दा फरक लक्षण देखिन सक्छ। टाउको दुख्ने, बमिट आउने प्रमुख समस्या हुन्। यसका लागि तपाईँले विभिन्न तरिका अपनाउन सक्नुहुन्छ। पहिलो हो, गर्भावस्थाका बेलामा बमिट रोक्नका लागि अदुवा धेरै उपयोगी हुन्छ। ताजा अदुवामा नुन लगाउने या अदुवाको रसमा कागती मिलाएर पानी पिउँदा राम्रो हुन्छ। यसले बमिट हुन रोक्नुका साथै टाउको दुखाइ पनि कम गर्छ। अर्को हो, जिरामा मह बराबर मिलाएर बिहान उठ्न साथ दैनिक सेवन गर्नाले शरीरलाई आराम तथा तागत दिनुका साथै टाउको दुख्नबाट पनि बचाउँछ। त्यस्तै अर्को हो, धनियाको पातको रस बनाएर कागतीमा मह मिलाएर सेवन गर्नाले फाइदा हुन्छ। जब स्वास्थ्यमा खराबी भएको महसुस हुन्छ तब यो पिउँदा राम्रो हुन्छ। सकिन्छ भने बिहान उठ्न साथ पिउँदा पनि राम्रो हुन्छ। अर्को हो, दिनमा 3 पटक पुदिनाको रसमा मह मिलाएर पिउँदा पनि गर्भवती अवस्थामा शरीरलाई फाइदा गर्छ। अर्को, बिहान उठेर नित्य कर्मपछि सामान्य खालका 1-2 वटा बिस्कुट खाँदा स्वास्थ्यलाई फाइदा गर्छ र बमिट आउने सम्भावनालाई पनि कम गर्न मद्दत गर्दछ। दर्शक महानुभाव, आज हामीले यहाँहरूलाई हेल्थ टिप्स अन्तर्गत गर्भ अवस्थामा बमिट रोक्ने 5 घरेलु तरिकाको विषयमा जानकारी दियौँ। कस्तो लाग्यो आफ्नो धारणा तलको कमेन्ट बक्समा कमेन्ट गर्नुहोला। धेरै दिदीबहिनीहरूलाई यस्तो समस्या परेको हुनसक्छ, त्यसकारण तपाईँले एउटा सेयर गरिदिनु भयो भने धेरै दिदीबहिनीलाई यसले फाइदा पुर्याउँछ। त्यसकारण आफ्नो फेसबुक, ट्विटर लगायतका सामाजिक सञ्जालमा सेयर गर्न नबिर्सिनुहोला। अवस्था दर्शक महानुभाव, आजका महत्त्वपूर्ण समाचार, ब्रेकिङ न्युज अपडेट लगायतका महत्त्वपूर्ण समाचारहरू यति नै। हामीले प्रस्तुत गरेका यी समाचारहरूप्रति तपाईँको धारणा के छ? आफ्नो धारणा तलको कमेन्ट बक्समा कमेन्ट गर्नुहोला। हाम्रो मेहनतका लागि यो भिडियोमा एउटा सानो लाइक अवश्य गर्नुहोला। दर्शक महानुभाव, पलपलको न्युज अपडेटका लागि हाम्रो च्यानललाई सब्स्क्राइब गर्नुहोस् अनि नजिकै आउने बेल आइकनलाई क्लिक गर्नुहोला। पलपलको न्युज अपडेटका साथ फेरि हाम्रो भेट हुनेछ। तपाईँ समाचार पार्टी हेर्दै गर्नुहोस्। नमस्कार।